making melody in my heart, making melody in my heart with the joy in my school, with the joy in my school. Thumbs up, making melody in my heart, making melody in my heart, making melody in my heart with the joy in my school, with the joy in my school. नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई स्वागत छ आजको यस कक्षामा। भाइ बहिनीहरू, आज पनि हामी हाम्रो कक्षाको लागि उपस्थित भइसकेका छौं है। भाइ बहिनीहरू, आज हामी कुन विषय पढ्दै छौं? स्याबास, आज हामी हाम्रो सेरोफेरो भन्ने विषय पढ्दै छौं। अनि आजको हाम्रो एकाइ रहेको छ भाइ बहिनीहरू, हाम्रा वरपरका जीव जन्तु भन्ने। हस्, यस अन्तर्गत आज हामी सजीव र निर्जीवका बारेमा चर्चा गर्नेछौं। हुन्छ? तपाईहरु सबैजना तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? स्याबास। अनि भाइ बहिनीहरू, भनिदिनुहोस् त तपाईले के लिएर बस्नुभयो आफूसँग आजको कक्षाको लागि? स्याबास, किताब अनि कापी, कलम, सिसा कलम भए पनि हुन्छ, अनि इरेजर हो। स्याबास, आफूलाई चाहिने सबै सामग्रीहरू लिएर भाइ बहिनीहरू बसिसक्नु भएको छ। त्यसो भए अब हामी के गर्छौं? आजको पाठतर्फ जान्छौं। हुन्छ? स्याबास भाइ बहिनीहरू। भाइ बहिनीहरू, अघिल्लो कक्षामा नै तपाईहरूले सजीव र निर्जीवका बारेमा पढिसक्नु भएको छ, हो कि हैन? तपाईहरूको महेन्द्र सरले कति धेरै चित्रहरू देखाउनु भयो है, कस्तो राम्रो राम्रो कुराहरू सिकाउनु भयो नि, हो कि हैन? तपाईहरुलाई थाहा छ नि, हैन? थाहा छ? स्याबास। ल, त्यसो भए अघिल्लो कक्षामा तपाईहरुको कक्षामा ध्यान दिनुभयो कि भएन? ध्यान दिनुभयो? ध्यान दिनुभयो। ल, त्यसो भए भनिदिनुस् त, सजीव भनेको के होला? भन्न सक्नुहुन्छ? स्याबास हो, कति ज्ञानी। सजीवले के गर्छ? सास फेर्छ रे है। कति ज्ञानी। अघिल्लो कक्षामा पनि हेर्नुभयो है। हेर्नुहोस् त यहाँनिर, सजीवले के गर्दो रहेछ? सास फेर्छ है। तपाईहरुले सास फेर्नु भएको छ कि छैन? छ। हामीले बाहेक अरु कसले सास फेर्छ? कसले सास फेरेको देख्नु भएको छ? भन्नुहोस् त। स्याबास, जनावरले, गाईले, कुकुरले, अनि चराले पनि, रुखले पनि फेर्छ। देख्नु भएको छ? छैन। अनि कसरी थाहा पाउनु भयो त? सरले भन्नुभएको हो। रुख, बोट बिरुवाले पनि सास फेर्छ नि है भाइ बहिनीहरू, तर हामीले देख्न सक्दैनौं है। यसरी सजीव वस्तुहरूले के गर्दो रहेछ? सास फेर्दो रहेछ है। अनि अर्को चाहिँ के गर्छ होला? के गर्दैछ? खानेकुरा खाँदैछ। सजीवले अर्को के गर्दो रहेछ? खानेकुरा खाँदो रहेछ है। यहाँ हेर्नुस् न, कुखुराले के गर्दैछन्? कपाकप दानाहरू खाँदैछन् है। आम्मामा, ल हेर्नुस् त, यो कति राम्रो चित्र। तपाईहरु जस्तै सानी नानी के गर्दैछिन्? ल हेर्नुस् त, कति मिठोताले खाँदैछिन्। तपाईहरुले खानुहुन्छ कि खानुहुन्न? खानुहुन्छ। अनि तपाईहरुलाई चाहिँ के मिठो लाग्छ नि? कति मिठोताले खाएको छ नि। यहाँ हेर्नुस् त, तपाईहरुलाई के मिठो लाग्छ? दालमाम मन पर्छ। तपाईलाई चाहिँ? मम्म। ओहो, कति मिठो है।
दालमा पनि मिठो हुन्छ अनि मोमो पनि मिठो हुन्छ। यसै गरी हामीले कति धेरै खानेकुराहरू खान्छौँ नि है। फलफुलहरू खान्छौँ, पानी पिउँछौँ, दुध पिउँछौँ, मोमो, चाउमिन, पिज्जा पनि खान्छौँ, साग तरकारीहरू पनि खान्छौँ। आहा कति रमाइलो है। अनि यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ के हुँदैछ? चराले दाना खाँदैछ है। यसरी सजीवले के पनि गर्दो रहेछ? खाना खाँदो रहेछ। यो चाहिँ के होला? दौडिरहेछ, आफै हिँड्छ नि, हो कि होइन? तपाईँहरू हिँड्नुहुन्छ? तपाईँहरू घरबाट विद्यालयसम्म कसरी आउनुभयो? हिँडेर है। हो, सजीवले अर्को के गर्न सक्छ? आफै हिँड्न सक्छ है। यहाँ हेर्नुहोस् त, चरा के गरेछ? भुर भुर उडेको छ। चरा भुर भुर उडेर एक ठाउँबाट अर्को ठाउँमा पुग्छ। हामी हिँडेर दौडेर एक ठाउँबाट अर्को ठाउँमा पुग्छौँ। जनावरहरू हेर्नुहोस् त, यहाँनिर जनावरहरू पनि के गर्छन्? हिँडेर दौडेर एक ठाउँबाट अर्को ठाउँमा जान सक्छन्, जान्छन्, हो कि होइन? हो, यसरी सजीवले के गर्दो रहेछ? हिँड्दो रहेछ, आफै हिँड्न सक्दो रहेछ। कति ज्ञानी। अनि अर्को चाहिँ के गर्छ ल भन्नुहोस् त? स्याबास। अर्को के गर्छ? बढ्छ। के हुन्छ? बढ्छ। कति ज्ञानी है। भाइ बहिनीहरूले त अघिल्लो कक्षामा कस्तो ध्यान दिएर सुन्नुभएको रहेछ, बुझ्नु भएको रहेछ। सबै एकदम सही जवाफ दिँदै हुनुहुन्छ। हो, स्याबास। सजीवले अर्को के गर्छ? बढ्छ। सानोबाट के हुन्छ? ठुलो हुन्छ। ल हेर्नुहोस् त, यहाँनिर रुख सानो हुन्छ, सानो हुँदै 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 के हुन्छ? ठुलो हुन्छ। यहाँ बिरालो हेर्नुहोस् न, बिरालो पनि के छ? तपाईँले बिरालोको बच्चा देख्नुभएको छ नि है? कति क्युट हुन्छ नि, हो कि होइन? अनि पछि त्यो बिरालो ठुलो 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 हुँदै जान्छ। देख्नु भएको छ ठुलो बिरालो? देख्नु भएको छ। अनि बिरालोको बच्चा पनि देख्नु भएको छ नि है। यसरी के हुन्छ त? बढ्छ। यो चित्र हेर्नुहोस् न, यहाँनिर कति राम्रो है। हेर्नुहोस् त, यहाँ बिउ छ, बिउबाट जराहरू आएको छ अनि बिस्तारै बिस्तारै ल हेर्नुहोस् यी बढ्दै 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 गएको छ। यता सानो बेबीहरू हुन्छ, सानो बेबीहरू पनि ठुलो हुँदै जान्छ। तपाईँलाई थाहा होला, तपाईँहरू पनि पहिला सानो हुनुहुन्थ्यो, हो कि होइन? अनि बिस्तारै बिस्तारै ठुलो हुनुभयो, आफै हिँड्नै सक्नु हुनुभयो, हो कि होइन? विद्यालय आउनुभयो। अब तपाईँहरू पनि बिस्तारै बिस्तारै के गर्नुहुन्छ? बढ्दै जानुहुन्छ। यसरी सजीवले अर्को के गर्दो रहेछ? बढ्दो रहेछ। स्याबास भाइ बहिनीहरू, तपाईँहरू सबैजना कति धेरै ज्ञानी, कति धेरै असल। म त एकदमै खुसी भएँ। ल अब त्यसो भए तपाईँको वरपर भएका सजीव र निर्जीव वस्तुहरूको नाम भन्न सक्नुहुन्छ? तपाईँहरूलाई त सजीव भनेको के हो? त्यो त सजीवले खान्छ। सजीव अनि एक ठाउँबाट अर्को ठाउँमा आफै जान सक्छ, बढ्न सक्छ, बढ्छ अनि सास फेर्छ। यी गर्नेहरू चाहिँ सजीव, यी नगर्नेहरू के हो त? निर्जीव भन्ने कुरा त भाइ बहिनीहरूलाई थाहा भइसकेको छ, हो कि होइन? निर्जीवले खाना खान्छ? खाँदैन है। यो मार्कर छ नि, यहाँ हेर्नुहोस् त, यो मार्करले खाना खान्छ? खाना खाएको देख्नु भएको छ? छैन। यो बढ्छ? बढ्दैन नि। अनि यो आफै ए मार्कर तिमी ऊ त्यहाँ हिँडेर पुग त, त्यहाँसम्म जाऊ त भन्यो भने यो हिँड्न सक्छ? सक्दैन, हो कि होइन? हो, यसरी जसले खाना खाँदैन, जो बढ्दैन, जसले सास फेर्दैन, हो कि होइन? जो एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैन, तिनीहरू के हुन्? निर्जीव हुन्, हो कि होइन? भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यहाँ मैले दुईटा चित्र ल्याएको छु। भाइ बहिनीहरूलाई थाहा छ र पनि भाइ बहिनीहरूलाई रमाइलो हुन्छ भनेर मैले चित्र पनि लिएर आएको छु। हेर्नुहोस् त, यो चित्र के को होला? स्याबास, टेबलको है। के हो? टेबल। अनि हेर्नुहोस् त, यो टेबल छ, यो टेबल बढेर ठुलो हुन्छ त रुख
बढे जस्तै, मान्छेहरू बढे जस्तै, जनावरहरू बढे जस्तै तपाईहरुको पनि घरमा टेबल होला नि, देख्नुभएको छ है? त्यो टेबल बढ्दै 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 ठुलो भएको देख्नुभएको छ? छैन। हो, स्याबास। निर्जीव वस्तुहरू बढ्दैन, खाना पनि खाँदैन, सास पनि फेर्दैन। हेर्नुस् त, बस पनि छ नि। यता यो बस छ, अनि यो बस यहाँ ठुलो भएको छ त? छैन नि। मैले यो के देखाउन खोजेको भाइ बहिनीहरूलाई भन्दाखेरि निर्जीव वस्तुहरू ठुलो हुँदैन, आफै एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैन, खाना पनि खाँदैनन्, अनि बढ्दैन पनि। हो कि होइन? हो, स्याबास भाइ बहिनीहरू। ल, अब भाइ बहिनीहरूलाई थाहा भइसकेको छ। मलाई अब एकजनाले भनिदिनुहोस् त, तपाईको वरपर तपाईहरु कहाँ हुनुहुन्छ? घरमा हुनुहुन्छ, कोही विद्यालयमा हुनुहुन्छ, हो कि होइन? ल, आफ्नो वरपर हेर्नुहोस् त, तपाईले के देख्नुभयो? पहिला सजीव है त। ल, सजीव वस्तु के देख्नुभयो? आफ्नो वरपर हेर्नुहोस् त। स्याबास। सजीवमा के देख्नुभयो? सजीवमा एक नम्बरमा रुख। स्याबास। अर्को के देख्नुभयो? स्याबास, साथी। साथी भनेको के हो? मानिस। मानिसलाई देख्नुभयो। अरु के छ तपाईको वरपर? हेर्नुस् त, वरपर हेर्नुस्, झ्यालबाट हेर्नुस्। चरा। कति ज्ञानी। चरा पनि देख्नुभयो। हो, यिनीहरू के हुन्? सजीव हुन्। अब अर्को साथीले निर्जीव भनिदिनुस् त, तपाईको वरपर निर्जीव वस्तुहरू के छन्? स्याबास। के छ? टेबल छ है। तपाईहरुकै घरमा के छ? टेबल छ। अर्को के छ होला? बाहिर हेर्नुस् त, के देख्नुभयो? स्याबास। के देख्नुभयो? बस देख्नुभएछ। अर्को के देख्नुभयो? चक। स्याबास, चक पनि देख्नुभयो। डेस्क पनि होला, बेन्च पनि होला, कपडा पनि होला, भाँडाकुँडा पनि होला। कति धेरै छन् नि है निर्जीव वस्तुहरू पनि। हो, स्याबास। भाइ बहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी के गर्छौं? हेर्नुस् त। ल, आहा, कति धेरै चित्रहरू आएछ नि, हो कि होइन? अब हामी के गर्छौं? तपाईले चिनिसक्नुभयो है, तपाईले भनिसक्नु पनि भयो। अब फेरि अर्को साथीहरूलाई म पालो सोध्छु है त। हुन्छ? कुन चाहिँ सजीव हुन्, कुन निर्जीव हुन्? ल, हेर्नुस् है त। ल, पहिलो चित्र हेर्नुहोस् त। यो के को चित्र हो? रुख। स्याबास। रुखलाई इङ्ग्लिसमा के भनिन्छ? गुड। ट्री। के भनिन्छ? ट्री। TREE, ट्री भनिन्छ है। ट्री देख्नु भएको छ? कस्तो कलरको हुन्छ नि ट्री चाहिँ? हरियो, ग्रीन कलरको हुन्छ है। ल, हेर्नुस् त, धेरै जसो ग्रीन कलरको हुन्छ है। अनि यो चाहिँ के होला? स्याबास, ढोका। इङ्ग्लिसमा के भनिन्छ? डोर भनिन्छ। के भनिन्छ? डोर। तपाईहरु कक्षामा केबाट प्रवेश गर्नुभयो? स्याबास, ढोकाबाट। अर्को चाहिँ यो के होला? भाइ बहिनीहरूलाई सबै थाहा छ। यो चाहिँ कुच्चो। कुच्चोलाई इङ्ग्लिसमा के भनिन्छ? ब्रुम भनिन्छ। के भनिन्छ? ब्रुम। हस्। अब यो चाहिँ के होला? यो हामीले चलाउनुहुन्छ कि हुँदैन? सानो मान्छेले हुँदैन। के हो यो? हथौडा है। हम्मर भन्छ नि है इङ्ग्लिसमा। हम्मर। यसले ठोकिन्छ है। ठोकिन्छौँ नि हामी, किल्लाहरू ठोक्छौँ। हामी सानो मान्छेले चाहिँ ठोक्नु हुँदैन है। यो औजार हो नि, यसले हाम्रो औँलाहरूमा लाग्यो भने घाउ हुन सक्छ, चोटपटक लाग्न सक्छ। हस्। त्यही भएर सानो सानो भाइ बहिनीहरूले चाहिँ चलाउनु हुन्न। हस्। अब अलि ठुलो भएपछि मात्रै चलाउने। सानो भाइ बहिनीहरूले यो औजार चाहिँ नचलाउने। अर्को यो के होला? टेबल
इङ्ग्लिसमा के भनिन्छ? स्याबास, टेबल। के भनिन्छ? टेबल भनिन्छ है, TABLE, टेबल भनिन्छ। आहा, यो ग्रीन ग्रीन कलरको है, के होला यो? सुगा। सुगालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्याबास, प्यारोट। PARROT, प्यारोट भनिन्छ है भाइ बहिनीहरू। यो त कति राम्रो, के होला? पानीमा हिँड्छ नि यसरी पौडिँदै। यस, स्याबास, माछा है। माछालाई इङ्ग्लिसमा के भनिन्छ? फिस। फिस भनिन्छ है। अनि यो चाहिँ के होला? मैले पनि लाएको छु। के हो यो? घडी। अनि घडीलाई इङ्ग्लिसमा के भनिन्छ? स्याबास, वाच भनिन्छ। के भनिन्छ? वाच, WATCH, वाच भनिन्छ भाइ बहिनीहरू। हामी घडी के का लागि प्रयोग गर्छौँ? स्याबास, समय हेर्नको लागि। अनि यो चाहिँ के होला? हात्ती है। हात्तीलाई इङ्ग्लिसमा हामी के भन्छौँ? एलिफेन्ट भन्छौँ है। एलिफेन्ट पनि भन्नुहुन्छ है, ELEPHANT, एलिफेन्ट भन्नुहुन्छ, हो कि होइन? अब यो चाहिँ के होला? गर्मीमा हामी के चलाउँछौँ? स्याबास, पङ्खा। के हो यो? पङ्खा। पङ्खालाई इङ्ग्लिसमा के भनिन्छ? स्याबास, फ्यान भनिन्छ। ल, अब भाइ बहिनीहरूलाई यी सबै वस्तुहरूको नाम पनि थाहा भयो, नेपालीमा पनि इङ्ग्लिसमा पनि। अब कुन सजीव कुन निर्जीव भनिदिनुहोस् है त। रुख सजीव कि निर्जीव? स्याबास, सजीव। यसरी जोडा मिलाऊँ है त, हेर्नुहोस् त। अनि ढोका चाहिँ नि सजीव कि निर्जीव? स्याबास, निर्जीव रहेछ। अर्को कुचो नि, स्याबास, कुचो पनि निर्जीव। एकदमै सही अनुमान गर्नुभयो तपाईँहरूले। अनि हथौडा नि, हथौडा पनि निर्जीव। टेबुल, कति ज्ञानी, टेबुल पनि निर्जीवै रहेछ। अब पालो के को? सुग्गाको। सुग्गा चाहिँ सजीव कि निर्जीव? स्याबास भाइ बहिनीहरू, सजीव। माछा के होला? स्याबास, सजीव। अब यो घडी चाहिँ के होला? घडी निर्जीव। लौ, हात्ती पो आएछ है भाइ बहिनीहरू। मैले घडी भने, पहिला सुरु त हात्ती पो भएछ है। हात्ती चाहिँ के हो? सजीव हो। अनि घडी चाहिँ निर्जीव है। म्यामले झुक्क्याउनु भयो है। अनि अब के बाँकी भयो? पङ्खा। पङ्खा के होला? स्याबास, निर्जीव रहेछ है। निर्जीव होला है, निर्जीव हो। ल भाइ बहिनीहरू, तपाईँहरू सबैजनाले जानिसक्नुभयो। तपाईँहरू सबैलाई धन्यवाद। सबैजनाले सक्रिय सहभागिता देखाउनु भयो, सबैजनाले उत्तर भन्नुभयो। म एकदमै खुसी भएँ। अब हामी एकैछिन रमाइलो गरौँ, हुन्छ? गीत गाउने हस्। ल सबैजना उठ्दिनुहोस् त, आफ्नो ठाउँबाट उठ्दिनुहोस्। सबैजना गोलो घेरा बनाएर बस्नुहोस् हस्। म्यामले गीत गाउन सिकाउँछु नि, एकछिन रमाइलो गर्ने अब हस्। पहिला म्यामले गीत गाउँछु, त्यसपछि म्याम सँगसँगै तपाईँहरूले पनि गर्नुहोला हस्। ल है त, 1 2 3 सुरु। भुरभुर गर्ने भमराले मिठो रस चुस्यो, रङ्गी चङ्गी पुतली फुलमाथि बस्यो। तपाईँहरू पनि सँगसँगै गीत गाउनुहोस् है। ल, नछौ नानी पुतलीलाई भाग्छ डराएर, भमरो नि उड्न सक्छ भुभु कराएर, पोखरीमा पौडे माछा भ्यागुतो छ छेउमा, ट्वार्र टुर्र गर्दो रहेछ किरा खाने दाउमा, माछा पनि साथी हाम्रो भ्यागुतो नि साथी,
साथीसँगै खेल खेल्नु हुँदो रहेछ जाति। क्ल्याप गर्नुहोस्, कस्तो रमाइलो है। ल अब हामी एकचोटि सँगै गीत गाउँ है त, सँगसँगै तपाईँहरू पनि म पनि सँगसँगै त। ल 1 2 3 सुरु। भुरभुर गर्ने भमराले मिठो रस चुस्यो, रङ्गी चङ्गी पुतली नि फुलमाथि बस्यो। नछौ नानी पुतलीलाई भाग्छ डराएर, भमरो नि उड्न सक्छ भुभु कराएर। पोखरीमा पौडी माछा भ्यागुतो छ छेउमा, ट्वार टुर्रो गर्दो रहेछ किरा खाने दाउमा। माछा पनि साथी हाम्रो भ्यागुतो नि साथी, साथीसँगै खेल खेल्नु हुँदो रहेछ जाति। ल फेरि क्ल्याप। कस्तो रमाइलो गीत है। ल अब भाइ बहिनीहरू हामीले गीत गायौँ है। यहाँ चित्र पनि हेर्नुहोस् न, यो के को हो? किरा, स्याबास, इन्सेक्ट भन्छौँ है हामी। आहा, यो र यो चाहिँ के को चित्र रहेछ? बटरफ्लाई, पुतली हो कि होइन? कति राम्रो रङ्गी बिरङ्गी पुतलीहरू हुन्छ नि है। अनि हेर्नुहोस् भ्यागुतो, यहाँ के रहेछ? माछो रहेछ हो कि होइन? यी सबै के हुन् भन्नुहोस् त? स्याबास स्याबास, सजीव हुन् नि हो कि होइन भाइ बहिनीहरू? किरा पनि सजीव हो, पुतली पनि सजीव हो, भ्यागुतो पनि सजीव हो, माछो पनि सजीव हो। कसरी? यिनीहरूले के गर्छन्? खाना खान्छन्, एक ठाउँबाट अर्को ठाउँमा जान्छन्, सास पनि फेर्छन्, अनि के गर्छन्? बढ्छन्। सानोबाट ठुलो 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 हुँदै बढ्छन् हो कि होइन? त्यही भएर यिनीहरू सबै के हुन् त? सजीव हुन्। अनि हामीले सजीव वस्तुहरूको बारेमा गीत गायौँ है। अनि भाइ बहिनीहरू भनिदिनुहोस् त, भमराले कस्तो आवाज निकाल्छ? देख्नु भएको छ भमरा? देख्नु भएको छ? स्याबास हो। भमराले कस्तो आवाज निकाल्छ? भू भू गर्ने आवाज निकाल्छ है। भू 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 गरेर उड्छ नि हो कि होइन? हो, भमराले भू भू गरेर आवाज निकाल्छ। अनि पुतली चाहिँ कहाँ बस्दो रहेछ? यहाँ हेर्नुहोस् न, यहाँ पनि पुतली छ, यहाँ पनि पुतली छ। कहाँ बस्दो रहेछ? स्याबास, फुलमा। पुतली कहाँ बस्छ? फुलमा बस्छ। अनि पुतली किन फुलमा बसेको होला भन्नुहोस् त? स्याबास, के गर्न? रस चुस्न है। फुलको रस चुस्नलाई के गर्छ पुतली? फुलमा बस्छ है। हो, स्याबास। अनि भ्यागुतो चाहिँ कसरी कराउँछ नि? देख्नु भएको छ भ्यागुता? देख्नु भएको छ? कसरी कराउँछ? ट्वार ट्वार गरेर कराउँछ है। सुन्नु भएको छ? कहिले कराउँछ भ्यागुतो? स्याबास, पानी परेको बेलामा ट्वार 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 गरेर कराउँछ नि हो कि होइन? हो। अनि भ्यागुताले के खान्छ रे? अघि हामीले गीत गाउँदा भनेका थियौँ नि, के खान्छ? स्याबास, किरा खान्छ, किराहरू खान्छ हो कि होइन भ्यागुतोले? अनि भाइ बहिनीहरू, माछाको घर चाहिँ कहाँ हो नि? हामीसँगै बस्छ कि क्या हो? होइन? कहाँ बस्छ? हो, स्याबास, माछा कहाँ बस्छ? पानीमा बस्छ। कि त पानी माछाको घर हो। माछाले चाहिँ के खान्छ नि? माछाले पनि साना साना किराहरू, साना साना माछाहरू खान्छन्, लेउहरू खान्छन् हो कि होइन? अनि तपाईँले
तपाईहरूले माछाको बच्चा देख्नु भएको छ? कत्रो हुन्छ? सानो सानो हुन्छ है। अनि पछि त्यो बढ्दै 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 जान्छ। अनि खोलामा तपाईहरूले माछा समाउने गर्नुभएको छ? समाउनु भएको छ? छैन। समाउन चाहिँ जानुभयो तर समाउनै सकिँदैन नि माछा, हो कि होइन? किन सकिँदैन? माछा त कति चाँडो भागिहाल्छ, दौडिहाल्छ है। माछा एक ठाउँबाट अर्को ठाउँमा फुर्र भागिहाल्छ नि, हो कि होइन? त्यही भएर हामीले समाउनै सक्दैनौँ है। ठुलो ठुलो हाम्रो दाइ दिदी आमा बुवाले सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ अलि धेरै अभ्यास गर्नुपर्छ अनि बल्ल सक्नुहुन्छ है। किनकि माछा एक ठाउँबाट अर्को ठाउँमा भागिहाल्छ, हामी समाउनै सक्दैनौँ, हो कि होइन? आमा बुवाले दाइ दिदीले मात्र सक्नुहुन्छ है। त्यसको लागि पनि धेरै अभ्यास गर्नुपर्छ, हो कि होइन? ल भाइ बहिनीहरू कति ज्ञानी, सबैजनालाई फेरि पनि धन्यवाद। कति मिठोसँग गीत गाउनुभयो। अनि गीतमा गाउँदा गाउँदै मैले केही प्रश्नहरू पनि सोधेँ, त्यसको पनि कति सही जवाब दिनुभयो है। ल अब भने हामी के गर्छौँ भन्नुहोस् त? ल हेर्नुहोस् त, मैले तपाईँहरूकै किताबमा भएको एउटा चित्र राखेको छु नि, हेर्नुहोस् त। यो चित्र है तपाईँहरूको किताबमा पनि छ नि, कति राम्रो छ है। ल तपाईँले चिनिसक्नुभयो, फेरि पनि एकचोटि भनिदिनुहोस् त। माछा कहाँ बस्दो रहेछ? पानीमा। ल हेर्नुहोस् न, यति लामो जिब्रो निकालेर भ्यागुतो के गर्दैछ? किरा खाने दाउमा बसिरहेको छ। फुलको वरिपरि पुतलीहरू भमराहरू डुलिरहेको छ, घुमिरहेको छ। किनभने भमरालाई पुतलीलाई फुलको रस खान मनपर्छ, हो कि होइन? खानुपर्छ, सजीवहरू बाँच्नु पर्यो, हो कि होइन? बाँच्नलाई त खाना खानु पर्यो नि त। अनि पुतली पनि सजीव हुन्, अनि भमरो पनि सजीव हुन्, हो कि होइन? त्यही भएर के गर्नुपर्छ? खानुपर्छ, फुलको रस खानुपर्छ, चुस्नुपर्छ है। ल अब भाइ बहिनीहरू, ल हेर्नुहोस्, तपाईँहरूको पाठ्य पुस्तकमा यो अभ्यास दिएका छन् नि है। कति राम्रो राम्रो चित्र, हेर्नुहोस् त। गमला, रुख, यो के हो? हाँस, यो कार रहेछ, बाँदर रहेछ, खोला रहेछ, यो चाहिँ के होला? चरा हो, काग है, काग हो नि। अनि यो चाहिँ नि रुख है, यो पनि के हो? केराको थाम हो नि, हो कि होइन? केराको रुख हो यो। यो चाहिँ के रहेछ? ढुङ्गा है, ढुङ्गो रहेछ। अब हामीले यसलाई के गर्नेछौँ? यो एकातिर सजीवको बक्सा दिएको छ, अर्कोतिर निर्जीव छ। भाइ बहिनीहरूले फटाफट त पत्ता लगाइहाल्नुहुन्छ, मलाई थाहा छ। ल त्यसो भए क नम्बरमा हेर्नुहोस् त, यो के को चित्र हो रे? कार हो नि, हो कि होइन? कार। यो सजीव हो कि निर्जीव हो? स्याबास, निर्जीव रहेछ है। निर्जीवमा यसरी राख्दिने हामीले। अब खमा हेर्नुहोस् त, के छ? हाँस। हाँस सजीव हो कि निर्जीव हो? स्याबास, सजीव हो। गमा चाहिँ के रहेछ? गमा बाँदर रहेछ। बाँदर चाहिँ सजीव हो कि निर्जीव हो? स्याबास, सजीव हो है। भाइ बहिनीहरूले सबै चिनिहाल्नुहुन्छ। अब यो अभ्यास तपाईँहरूले गरिहाल्नुहुन्छ, हो कि होइन? तपाईँहरूलाई सबै थाहा भइसक्यो। अब एकैछिन तपाईँहरूको रमाइलोको लागि मैले हेर्नुहोस् त यहाँ के लिएर आएकी छु। यो अभ्यास जस्तै छ नि है। एकैछिन सबैजना यहाँ हेरिदिनुहोस् है त। म के गर्दैछु? ल मैले यो यहाँ राखेँ, हस् हेर्नुहोस् है सबैजनाले। ल हेर्नुहोस् त, यहाँनिर के रहेछ? दुईटा गमला छ, हो कि होइन? एकातिर मैले सजीव भनेर लेखेकी छु, अर्कोतिर निर्जीव भनेर लेखेको छु। अब नि म तपाईँहरूलाई केही चित्रहरू देखाउँछु हस्। अब यो के को चित्र होला? ल हेर्नुहोस् कति राम्रो फुल छ। फुलभित्र के को चित्र छ?
हाँस। हाँसलाई इङ्ग्लिसमा के भन्छ? डक। डक भन्छ। अनि नि भाइ बहिनीहरू, यो डक सजीव कि निर्जीव? स्याबास, सजीव। हामीले सजीवलाई यसरी यहाँ हालिदियौँ। अब अर्को फेरि म देखाउँछु तपाईँहरूलाई। यो के को चित्र होला? यो पिङ्क पिङ्क कलरको फ्लावरमा, फुलमा यो के को चित्र होला? स्याबास, टेबल। इङ्ग्लिसमा टेबल, नेपालीमा टेबुल भन्छौँ है। यो चाहिँ सजीव कि निर्जीव होला? स्याबास, निर्जीव। निर्जीव त यहाँ पो हो है? होइन, कहाँ हो? ओहो, कति ज्ञानी भाइ बहिनीहरू हो। निर्जीवको ठाउँ त यता पो हो त है। अनि नि यो चाहिँ के होला? यो के हो? स्याबास, यो चाहिँ रुख हो। रुख सजीव कि निर्जीव होला? स्याबास भाइ बहिनीहरू, यो त सजीव पो रहेछ। यसलाई सजीवमा राखिदिउँ। आहा, हेर्नुहोस् त यहाँ पर्पल पर्पल कलरको फ्लावरमा यो के को चित्र होला? हेर्नुहोस् त। घर, हाउस है। हामी हाउस भन्छौँ नि। यो हाउस, हामी बस्ने घर चाहिँ सजीव कि निर्जीव? स्याबास, निर्जीव। हामीले निर्जीवलाई यता राखौँ। अर्को पनि मसँग कति राम्रो चित्र छ नि, हेर्नुहुन्छ? ल हेर्नुहोस्, यी के रहेछ? सर्प, स्नेक भनिदो रहेछ है इङ्ग्लिसमा। स्नेक, सर्प। हेर्नुहोस् त, सर्पले के खाँदैछ? भ्यागुतो खाँदैछ है। भ्यागुतो खाँदैछ नि, हेर्नुहोस् त। हो, यो सजीव कि निर्जीव? सजीव, किनकि सजीवले खाना खान्छ। सर्पले भ्यागुतो खाँदैछ। त्यही भएर यसलाई हामी कहाँ राख्छौँ? सजीवमा राख्छौँ। अनि कस्तो राम्रो येल्लो येल्लो कलरको फ्लावरमा हेर्नुहोस् त, के छ यो? के को चित्र होला? हामी दसैँमा उडाउँछौँ। स्याबास, चङ्गा। चङ्गालाई इङ्ग्लिसमा के भनिन्छ भाइ बहिनीहरू? के भनिन्छ? काइट भनिन्छ। के भनिन्छ? काइट। स्याबास। काइट चाहिँ सजीव कि निर्जीव? स्याबास, निर्जीव। यसलाई मैले यहाँ राखिदिएँ। हेर्नुहोस् त भाइ बहिनीहरू, कति रमाइलो है। अनि भाइ बहिनीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजनाले एकदमै सही अनुमान गर्नुभयो, सही उत्तर दिनुभयो है। अब नि म तपाईँहरूलाई फेरि अर्को पनि नयाँ खेल खेलाउँछु। हस्, हुन्छ कि हुँदैन? तपाईँहरू सबैजना तयार हुनुहुन्छ? ल हेर्नुहोस् त, तपाईँहरूको पाठ्य पुस्तकमा पनि छ नि है। अब यसको पालो। हस्, ल अब म्यामले यो निकाल्छु। यो क्रियाकलाप त हामीले गरिसक्यौँ, हो कि होइन भाइ बहिनी? ल अब भने हामी के गर्छौँ? यो क्रियाकलाप गर्छौँ है त। ल हेर्नुहोस् त, के को चित्र हो? अनुमान गर्नुहोस् है। के को चित्र हो? स्याउ। स्याउको चित्र है। त्यो स्याउको नजिक चाहिँ एउटा के रहेछ? यो लामो लामो के रहेछ? चक्लेट हो कि क्या हो? के रहेछ यो? स्याबास, किरा। किरा रहेछ। अब यो किरालाई चाहिँ नि, यो स्याउभित्रको यो दाना, यो बिउ छ नि, यो बिउ खान मन लागेछ। उसलाई अब त्यहाँ जानु पर्यो रे। कसरी जाने होला? तपाईँहरूको किताबमा पनि छ नि, हेर्नुहोस् त सबैजनाले। ल अब म एकछिन तपाईँहरूलाई समय दिन्छु, हुन्छ? ल बाटो पत्ता लगाउनुहोस् त। कसले मलाई देखाउनु पर्छ है। अनि ल कसले चाँडो लगाउनुहुन्छ होला? अब यो किरा कुन बाटो हुँदै यो बिउ खान पुग्छ होला? ल त सबैजनाले तपाईँले गरिसक्नुभयो, पत्ता लगाइसक्नुभयो। ल देखाउनुहोस् त। स्याबास, ल धन्यवाद तपाईँलाई। कति चाँडो गर्नुभयो, सही बाटो पत्ता लगाउनु भयो। अर्को साथी, तपाईँले पनि बाटो पत्ता लगाउनु भयो। देखाउनुहोस् त म्यामलाई। स्याबास, तपाईँले पनि सही बाटो पत्ता लगाउनु भएछ। अब अरू साथीहरूले पनि प्रयास गर्दै हुनुहुन्छ। ल गर्नुहोस्। किरा हेर्नुहोस् है, किरा है।
किरा त एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ नि भाइ बहिनीहरू, हो कि होइन? किरा पनि सजीव वस्तु हो कि होइन? हो नि। ल अब अरू साथीहरूले पनि प्रयास गर्दै हुनुहुन्छ। अब एकचोटि म पनि प्रयास गर्छु है त। हेर्नुहोस् है त, म्यामले चाहिँ सही बाटो पत्ता लगाउन सक्नुहुन्छ कि सक्नुहुन्न होला? यो सजीव वस्तुलाई, किरालाई खाना त खानु पर्यो, एक ठाउँबाट अर्को ठाउँमा जान पनि सक्छ। अब कसरी जान्छ होला त? हेर्नुहोस् है त, म्यामले सक्नुहुन्छ कि सक्नुहुन्न होला? यसरी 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 गयो। यता हो कि होइन है? यता पो होला। यता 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 यता। ल है, किरा किरा जाँदैछ। यही बाटो हो कि होइन? म सही बाटो जाँदैछु कि जाँदै छैन? भन्नुहोस् त। स्याबास, भाइ बहिनीहरूले मलाई साथ दिइरहनु भएको छ, सिकाउँदै हुनुहुन्छ। हो, यही बाटो हो। ल है, घुम्यो है किरा। अब कताबाट जाने होला त? यताबाट है। आहा, कहाँ पुग्यो? ठ्याक्कै बिउनिर नै पुग्यो, बिउ बाटो नै पुग्यो, हो कि होइन? यहाँनिर ट्याक्कै किरा पुगेर के गरिदियो? स्याउभित्रको बिउ खाइदियो। ल, कस्तो रमाइलो। तपाईँहरूलाई रमाइलो भयो कि भएन? भयो। ल, अब जसले गर्नुभएको छैन नि, उहाँहरूले पनि यहाँ हेरेर अथवा आफ्नो साथीको सहयोग लिएर बाटो पत्ता लगाउनुहोस्। हस्। ल भाइ बहिनीहरू, अब हामी अर्को क्रियाकलापतर्फ जान्छौँ। आहा, के रहेछ नि? कस्तो राम्रो चित्र रहेछ। के को चित्र हो? स्याबास, हात्ती। एलिफेन्ट, एलिफन्ट पनि भन्नुहुन्छ है। एलिफेन्टको चित्र हो यो। एलिफेन्ट मात्रै देख्नुभयो? अर्को पनि त्यहाँ छ नि। हो, स्याबास। यहाँ हेर्नुहोस् त, यहाँ पनि चित्र रहेछ, हो कि होइन? अर्को के होला? यहाँ सेतो सेतो जनावर भन्दा तल हेर्नुहोस् त है, के को चित्र रहेछ? यो त कुकुर पो रहेछ है। अनि यो नि बिरालो, यो मुसा। हेर्नुहोस् त, अन्त पनि छ त कतै? हेर्नुहोस् त, अन्त कहाँ छ? स्याबास, यहाँनिर छ, सेतो सेतो, हो कि होइन? आहा, ल अब तपाईहरूले आफ्नो किताबमा छ है यो चित्र, आफ्नो किताबमा हेरेर मलाई भनिदिनुहोस् त, यो चित्रमा जम्मा कतिवटा जनावरहरू छन्? गर्नुहोस् गर्नुहोस् गर्नुहोस्। हो, स्याबास भाइ बहिनीहरू, 6वटा। ल गरौँ है त। यो 1, यहाँ 2, 3, 4, 5 अनि 6वटा जनावरका चित्रहरू रहेछन्। तपाईहरू ती जनावरका नामहरू लेख्न सक्नुहुन्छ? सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ। ल, अब त्यसो भए नाम भन्नुहोस् है त। म्यामले यहाँ नाम लेख्नुहुन्छ। हस्, तपाईहरू भनिदिनुहोस्, म्यामले चाहिँ लेख्नुहुन्छ। हस् त। ल, 1 नम्बरमा यो के को चित्र होला? स्याबास, 1 नम्बरमा आमे कति मोटो लेखिदो रहेछ नि यो मार्करले है। कस्तो रङको छ? कालो। स्याबास। ल, 1 नम्बरमा के रहेछ? हात्ती रहेछ भाइ बहिनीहरू है। अनि 2 नम्बरमा के कुन जनावर हो? स्याबास, घोडा। घोडा देख्नु भएको छ है? घोडा कहाँ बस्छ? घरमा बस्छ है, तबेलामा है। घर के त घोडाको घरलाई के भनिन्छ? तबेला भनिन्छ। अर्को हेर्नुहोस् त, यो कुन जनावर होला? ओहो, स्याबास, सबैजनाले एकैचोटि भन्नुभयो है। सबैलाई थाहा छ। कुकुर, कुकुर, कुकुर पो रहेछ। अर्को जनावर कुन होला? भनिदिनुहोस् त। बिरालो।
बिरालो है बिरालो कसरी कराउँछ भनिदिनुस् त म्याउ म्याउ गर्छ है अनि अर्को नि 5 नम्बरमा कुन जनावर स्याबास मुसा मुसा अनि 6 नम्बरमा चाहिँ के होला नि त्यो भन्नुस् त 6 नम्बरमा हेर्नुस् त यहाँनिर यो चाहिँ के को चित्र होला चिन्नु भएन यो चाहिँ भाइ बहिनीहरू वन मान्छे हस् वन मान्छे हो नि अनि यसलाई इङ्ग्लिसमा के भनिन्छ गोरिल्ला के भनिन्छ गोरिल्ला भनिन्छ 6 नम्बरमा कुन जनावर वन मान्छे हस् भाइ बहिनीहरू हात्तीलाई के भनिन्छ अरे इङ्ग्लिसमा स्याबास एलिफेन्ट भनिन्छ है अनि नि यहाँ घोडा पनि रहेछ घोडालाई इङ्ग्लिसमा के भनिन्छ हर्स स्याबास हर्स भनिन्छ कुकुरलाई नि स्याबास डग डग भनिन्छ बिरालोलाई क्याट क्याट भनिन्छ स्याबास मुसालाई नि माउस भनिन्छ है अनि वन मान्छेलाई गोरिल्ला भनेर अघि हामीले भनिसक्नुभयो ल भाइ बहिनीहरू कस्तो रमाइलो भयो है अनि अब भाइ बहिनीहरू तपाईहरुले भनिदिनुस् त आज हामीले के पढ्यौं स्याबास हो हामीले सजीव वस्तुहरूको गुणहरूको बारेमा पढ्यौं थाहा पायौं छलफल गर्यौं नि हो कि हैन हो अनि निर्जीव वस्तुहरू भनेको के हुन् है के चाहिँ सजीवले गर्छन् के निर्जीवले गर्दैनन् भन्ने कुरा जान्यौ नि हैन सजीवले खाना खान्छ निर्जीवले खादैन सजीव बढ्छ निर्जीव बढ्दैन सजीव एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ निर्जीव जान सक्दैन अनि सजीवले के गर्छौ सास फेर्छौ निर्जीवले सास फेर्दैन हो कि हैन यी चारवटा कुराहरू जसले गर्छ तिनीहरू के हुन् सजीव हुन् जसले गर्दैन यी भन्दा सबै बाँकी के हुन् त निर्जीव हुन् अनि हामीले अर्को के पनि पढ्यौं के को बारेमा छलफल गर्यौं गीत गायौं है गीतमा पनि सजीव वस्तुहरूको बारेमा गीत बनाइएको थियो त्यो गीत गायौं रमाइलो गर्यौं जनावर पनि चिन्यौं जनावरको नाम पनि भन्न सक्यौं हो कि हैन चित्रबाट 6 वटा जनावरको नाम पनि हामीले पत्ता लगायौं हो कि हैन भाइ बहिनीहरू है तपाईहरु सबैजनालाई धन्यवाद कस्तो ज्ञानी भाइ बहिनीहरू ल अब आजको लागि म तपाईहरुलाई गृह कार्य स्वरूप यो क्रियाकलापहरू दिन्छु हस् हेर्नुस् त 1 नम्बरमा तपाईलाई मन पर्ने कुनै एक सजीव वस्तुको चित्र बनाउनुहोस् र रङ पनि भर्नुहोस् है आफुलाई मन पर्ने एउटा सजीवको चित्र बनाउनुहोस् अनि त्यसमा आफुलाई जुन कलर मन पर्छ रङ मन पर्छ त्यो रङ पनि भर्नुहोस् अनि दोस्रो नम्बरमा रहेको छ तपाईको वरपर रहेका 5 वटा सजीव वस्तुको नाम लेख्नुहोस् रे हस् वरिपरि हेर्नुहोस् आफ्नो विद्यालयको वरपर आफ्नो घरको वरपर हेर्नुहोस् तपाईले सजीव वस्तु कुन हो भन्ने सबै थाहा पाइसक्नु भयो मलाई भनिसक्नु भयो हो ती वस्तुहरूको नाम लेख्नुहोस् हस् यदि तपाईहरुलाई गाह्रो भयो हैन अप्ठ्यारो पर्यो भने आफ्नो अभिभावक दाइ दिदीको सहयोग गर्नुहोस् हैन भने विद्यालयमा हामी फेरि पनि सहयोग गरिहाल्ने छौं हुन्छ ल भाइ बहिनीहरू आजको लागि हाम्रो कक्षा यति नै फेरि हामी अर्को कक्षामा नयाँ पाठ लिएर आउने छौं रमाइलो गर्ने छौं त्यतिन्जेल तपाईहरु सबैजना स्वस्थ रहनुहोस् खुसी रहनुहोस् अनि पढेर बस्नुहोस् हस् ज्ञानी भएर हस् त धन्यवाद